तर चाहिँ आफूसँग नभएको अधिकार दुरुपयोग गरेर व्यवस्थापिकालाई चाहिँ के गर्यो भन्दाखेरि भङ्ग गरिदियो। अब त्यसमा चाहिँ अब चेक एन्ड ब्यालेन्स कसले गर्ने त भन्दाखेरि थ्योरी अनुसार पनि के हो भन्दा न्यायपालिकाले गर्ने हो, न्यायालयले चाहिँ के हो भन्दाखेरि जस्टिस त दियो नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सबभन्दा चिन्ता चाहिँ के थियो भन्दाखेरि अब फेरि चाहिँ अब सेटिङको कुरा आइरहेको थियो होइन, सेटिङ भन्छ महासेटिङ भन्छ। म त फेरि चाहिँ खुद आफै पनि चाहिँ त्यस्तो एउटा चाहिँ पोलिटिकल केसमा चाहिँ म चाहिँ फसिसकेको मान्छे, अनुभव गरेको मान्छे। ज्ञानेन्द्रले चाहिँ त्यो गर्दाखेरि साय आयोग जुन गठन भयो नि त, यो चाहिँ जुन अधिकारको लागि भनौँ न त्यो चाहिँ सङ्घर्ष गर्ने बेलामा त जेल जानुपर्छ, निर्वासित जीवन हुन्छ, कुटाइ खाइन्छ, सब हुन्छ नि त। त्यसबाट पनि पास गरिसकेपछि त्यस्ता व्यक्तिलाई चाहिँ जब अनि चाहिँ कुर्सीमा चाहिँ तपाईँले राख्नुहुन्छ, पावरमा प्राइम मिनिस्टर होस्, मिनिस्टर होस् या जुनसुकै चाहिँ पोलिटिकल अपोइन्टमेन्टमा होस्, त्यो कुर्सीमा बसेपछि त्यो मान्छे चाहिँ कस्तो हुन्छ, यदि उसले चाहिँ विधि प्रक्रिया मूल्य मान्यतालाई ध्यानमा राखेर काम गर्छ भने अनि त्यसलाई चाहिँ ट्रु डेमोक्रेट भन्नुपर्छ भनेर चाहिँ भन्ने उहाँले चाहिँ भनेको कुरा। अहिले म चाहिँ हेर्छु लामो लामो जेल बसेकाहरू, अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री 14 वर्ष बसेको भनेर भन्छ। अब हाम्रै काङ्ग्रेसकै नेताहरू हेर्ने हो भने अब मैले त भने नि 20 वर्ष 21 वर्ष जेल बसेका मान्छेहरूसँग पनि सङ्गत गरेको मान्छे, केही समय म आफू पनि जेल गएको मान्छे। तर चाहिँ पावरमा गइसकेपछि यो चाहिँ हाम्रो नेताजीहरूले चाहिँ सुन्दरी जेलमा निकालेको त्यो टेस्ट केसमा चाहिँ टेस्ट पास चाहिँ गरेको बिरोलै मैले चाहिँ देखेको छु। अहिले भने नि यो अधिकारको लागि फाइट गर्ने, यो चाहिँ भ्याल्यु बेस्ड पोलिटिक्सलाई चाहिँ ऊ गर्ने, जोड गर्ने, यो अहिले चाहिँ कस्तो छ भन्दाखेरि तामझामको चाहिँ जमाना छ। अलिक तडक भडक गर्ने खालकाहरू, सबैले चाहिँ म्यानिपुलेट गर्न सक्ने खालकाहरू, तिनीहरू चाहिँ सत्तामा गएपछि के हुन्छ भन्ने कुरा। अब अहिलेकै यो एक्जाम्पल ल्याउँ न। अब प्रथम संविधान सभामा पिपलको चाहिँ म्यान्डेट हामी त मानेकै हो, कम्युनिस्टहरूलाई नै दिएको हो नि त संविधान लेख भनेर। तर संविधान त नलेखिकनै संविधान सभा त भङ्ग भएकै हो नि त। आखिरमा दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेस पार्टी लार्जेस्ट पार्टी भएको हुनाले काङ्ग्रेसको नेतृत्वमा यो तत्कालीन एमाले, तत्कालीन माओवादी, तत्कालीन अरू कुन कुन पार्टी हो कम्युनिस्टहरूको ले चाहिँ गर्न नसकेको काम यो चाहिँ दोस्रो संविधान सभापछि काङ्ग्रेसकै नेतृत्वमा मलाई चाहिँ खुसी के लाग्छ भन्दाखेरि मेरै पार्टी सभापति सुशील कोइरालाजीको नेतृत्वमा यो चाहिँ संविधान चाहिँ जारी गरेको हो। र त्यसबेला म पनि संविधान सभाको यो चाहिँ सदस्य पनि भएको कारणले गर्दाखेरि र मलाई चाहिँ खास गरेर काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रले यो चाहिँ प्रथममा पनि दोस्रोमा पनि यो अहिले आएर चाहिँ यो चाहिँ नयाँमा पनि थर्ड टाइम मैले चाहिँ काठमाडौँ नम्बर 1 लाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गरिरहेको छु। यो कस्तो भन्दाखेरि संविधान सभाको बेलामा इम्पोर्टेन्ट के छ भन्दाखेरि एकदम राम्रो चाहिँ भूमिका खेलेकाहरूले पनि यो अहिले टाइमले घटनाले चाहिँ मान्छेहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ देखाउँदो रहेछ कि संविधान सभा जारी गर्दाखेरिको अब अहिले चाहिँ भनौँ न नेपाल कम्युनिस्ट पार्टीकै नेता हुनुहुन्छ, अध्यक्षता कसले गरेको? संविधान सभाको अध्यक्षको नाताले चाहिँ संविधान जारी गर्छ। आफैले लेखेको संविधानलाई चाहिँ यो चाहिँ पार्टीको चाहिँ स्वार्थलाई, नेताको चाहिँ स्वार्थमा यो यसो होइन भनेर चाहिँ बोल्ने खालकाहरू अब के कुरा गर्ने भने त्यस्तोबाट चाहिँ अब के हामीले चाहिँ एक्सपेक्ट गर्नु? मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिले चाहिँ तमाम सबैले चाहिँ सोध्नुपर्ने बेला आएको छ। यो हामी कसैलाई चाहिँ होच्याउने यो चाहिँ भनौँ न नराम्रो कुरा गर्ने हामी चाहिँ गर्न चाहन्छु। तर कुरा के हो भन्दाखेरि मैले त धेरै मैले भोगेको छु।
यो अलिकति नराम्रो खालका नेताहरूको कारणले गर्दाखेरि यो पोलिटिक्स भनेको खै यस्तै खालले मात्रै गर्ने हो कि भनेर जो भन्छ नि त त्यो त होइन नि। यो कस्तो भन्दाखेरि अब इम्पोर्टेन्ट चाहिँ पोस्टमा चाहिँ त्यस्तै खालका परेपछि मान्छेहरूले चाहिँ के कन्क्लुजन ड्र सबै त्यस्तै हो भनेर। जसरी तपाईँहरूले भन्नुहुन्छ नि डक्टर मेडिकल प्रोफेसनमा चाहिँ राम्रो मान्छे पनि छ, ठिक्कै पनि होला, अलि के छ भन्दाखेरि मेडिकल इथिक्सलाई पनि अलिकति यताउता गर्ने खालकाहरू पनि त होला नि। सोसाइटी हो, हुन्छ त्यसमा। तर एक दुईजना खराब भयो भन्दैमा सबै डाक्टरी व्यवसाय यो यिनीहरू सब खतम छ भनेर भन्न त मिल्दैन नि। शिक्षकको पनि त्यही होला, राम्रो पनि होला, कोही नराम्रो होला। तर एक दुईजना खराब भयो भन्दाखेरि शिक्षण व्यवसाय खतम भनेर त भन्नु मिल्दैन नि त। त्यस्तै गरिकन पोलिटिकल यो चाहिँ फिल्डमा पनि एक दुईजना प्रोमिनेन्ट लिडर्सहरूको यो चाहिँ भनौँ न अनडेमोक्रेटिक जुन एक्सर्साइज गर्छ, अनडेमोक्रेटिक जुन प्र्याक्टिस गर्छ, इलिगल जुन प्र्याक्टिसेसहरू गर्छ, त्यो एक दुईजनाको नाममा चाहिँ सबै नै त्यस्तै हो भनेर चाहिँ भन्ने चाहिँ त्यो पनि हामी चाहिँ त्यो कन्क्लुजन चाहिँ ड्र गर्नु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ। र म त के भन्छु भन्दाखेरि अब इङ्ग्लिसको एउटा चाहिँ हामी स्कुलमै हुँदाखेरि पढ्थ्यौँ नि त, यो के हो भन्दाखेरि वेल्थ लस्ट नथिङ लस्ट, हेल्थ लस्ट समथिङ लस्ट, क्यारेक्टर लस्ट एभ्रिथिङ लस्ट। अहिले चाहिँ के हो भन्दाखेरि क्यारेक्टरलाई चाहिँ जोड दिनु पऱ्यो कि यो चाहिँ अघि हाम्रो चाहिँ खतिवडाजीले भने जस्तै खालि बोलेरै मात्रै सबै हुने हो भने त संसारै कहाँबाट कहाँ पुग्छ नि त। बोलेर मात्रै त हुँदैन, काम गरेर चाहिँ देखाउनु सक्नु पर्यो। त्यो गर्नुको लागि के हो भन्दाखेरि हामीहरूले पनि यो कस्तो हुन्छ भन्दाखेरि पार्लियामेन्टमा चाहिँ रिप्रेजेन्ट गर्ने यो प्रतिनिधि कस्तो हुन्छ, जनप्रतिनिधि जनता जस्तो छ त्यस्तै हुन्छ। यो एकदम क्लियरली मैले भने नि, जनता जस्तो छ जनप्रतिनिधि त्यस्तै हुन्छ। हाम्रै पार्टीमा म के भन्छु भन्दाखेरि यो महाधिवेशन प्रतिनिधि जस्तो छ पार्टीको नेता पनि त्यस्तै हो। त्यो त रिफ्लेक्सन हुन्छ नि त। यो जनप्रतिनिधि खराब भएपछि त भोटर्सहरू पनि त केही कमी कमजोरी होला नि त। खालि इलेक्टेड मेम्बर्सहरूलाई लिडर्सहरूलाई मात्रै गाली गरेर हुन्छ? चुनाव हुँदाखेरि राम्रो मान्छेहरूलाई चाहिँ पराजित गराउने अनि चाहिँ जो बढी खर्च गर्न सक्छ, जो टिकडम चाहिँ चलाउन सक्छ, म्यानिपुलेट बढी गर्न सक्छ, त्यस्तोले राम्रो गर्छ भने राम्रो हुन्छ? त्यो त हुँदैन नि त। त्यसकारण चाहिँ के हो भन्दाखेरि एज अ सिटिजन सबैले चाहिँ यसमा चाहिँ एकदम गम्भीर भएर चाहिँ सोध्नु समय चाहिँ आएको छ। र अहिले चाहिँ कस्तो हो भन्दाखेरि मलाई चाहिँ यो कोर्टको चाहिँ डिसिसन आएको छ, मलाई चाहिँ निकै मलाई चाहिँ के हो भन्दाखेरि सन्तोष लाग्यो। म त के हो भन्दाखेरि यो चाहिँ अब हाम्रै पार्टीले नि नेपाली कङ्ग्रेसले यो अनडेमोक्रेटिक हो, यो चाहिँ अनकन्स्टिट्युसनल हो भनेर त हामीले भनेकै हो। र यो चाहिँ के हो भन्दाखेरि क्याम्पेनिङ गरिरहेको बेलामा पनि हामीले त भनेकै हो। मैले भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ पार्लियामेन्ट्री सिस्टमको एउटा चाहिँ विशेषता कस्तो छ भन्दाखेरि यो चेक एन्ड ब्यालेन्सको चाहिँ सिस्टम हो। यो चाहिँ जुन सेपरेसन अफ पावरको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छन्। यसबाट चाहिँ के भयो भन्दाखेरि प्रधानमन्त्री कार्यपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुखले के गर्यो भन्दाखेरि संविधान लेख्दाखेरि आफै थिए, तर चाहिँ आफूसँग नभएको अधिकार दुरुपयोग गरेर व्यवस्थापिकालाई चाहिँ के गर्यो भन्दाखेरि भङ्ग गरिदियो। अब त्यसमा चाहिँ अब चेक एन्ड ब्यालेन्स कसले गर्ने त भन्दाखेरि थ्योरी अनुसार पनि के हो भन्दा न्यायपालिकाले गर्ने हो। न्यायालयले चाहिँ के हो भन्दाखेरि जस्टिस त दियो नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सबभन्दा चिन्ता चाहिँ के थियो भन्दाखेरि अब फेरि चाहिँ अब सेटिङको कुरा आइरहेको थियो होइन, सेटिङ भन्छ, महासेटिङ भन्छ। म त फेरि चाहिँ खुद आफै पनि चाहिँ त्यस्तो एउटा चाहिँ पोलिटिकल केसमा चाहिँ म चाहिँ फसिसकेको मान्छे, अनुभव गरेको मान्छे। ज्ञानेन्द्रले चाहिँ त्यो गर्दाखेरि सहायक आयोग जुन गठन भयो नि त, त्यो सहायक आयोगबाट चाहिँ के हो भन्दाखेरि अब दशा आएपछि त्यस्तै हुँदो रहेछ। पब्लिकमा चाहिँ क्लिन इमेज भएकोलाई मलाई नि के हो भन्दाखेरि सहायक आयोगले चाहिँ हो यसो चाहिँ के गर्यो, यसो हेर्नु पर्यो भने इन्भेस्टिगेसन गर्ने भनेर कुरा उठाए। मैले भने राजा के संवैधानिक राजतन्त्र हो, संविधानमा बमोजिम चल्न सक्नुपर्छ।
यो असंवैधानिक तवरले यो 100 आयोग गठन गरेर मैले किन कोअपरेट गर्ने? गर्नै पर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, त्यसबाट गर। म गर्दिनँ, कोअपरेट गर्दिनँ भनेर अब तपाईँहरूले चाहिँ थाहा होला 101 क्रान्तिकारी नेताहरू सब गरेर लुरु गरेर बयान दिनु। मैले भने यो चाहिँ के हो भन्दाखेरि बेसिक प्रिन्सिपलको कुरा हो। यो चाहिँ अविधिक हुँदै नभएको अधिकार त्यसले चाहिँ दुरुपयोग गरेर चाहिँ कसैले चाहिँ पोलिटिकल यो चाहिँ के छ भन्दाखेरि भेन्डेटा भन्छ नि, रिस फेर्ने काम गर्नु पाइन्छ। मैले भने यो असंवैधानिक छ, म कोअपरेट गर्दिनँ। प्रजा गर्दै गर्दैन भनेर मलाई चाहिँ घिसारेर लग्यो। परगनमा मलाई चाहिँ सोलिटरी कन्फाइनमेन्ट पाएँ, एक्लै राखेँ। तर 10.5 महिनापछि चाहिँ के भयो भन्दाखेरि यही सुप्रिम कोर्टले ज्ञानेन्द्रले चाहिँ यो जुन 100 आयोग गठन गरेको यो असंवैधानिक हो भनेर त प्रमाणित भयो नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो पौष 5 पछि पनि हाम्रो पार्टीको विभिन्न कार्यक्रमहरूमा मैले बोलेँ। मलाई चाहिँ विश्वास छ, किन भन्दाखेरि म आफै भुक्तो हो। न्याय दिन्छ न्यायालयले, धेरैले भन्थ्यो सेटिन्छ के हो गर्छ, तर आयो नि त। र सबभन्दा राम्रो पक्ष के भयो भन्दाखेरि मलाई चाहिँ चिन्ता के लाग्छ भन्दाखेरि फेरि हाम्रो बानी कस्तो छ भन्दाखेरि चाँडै हामी चाहिँ बिर्सिन्छौँ घटनाक्रमहरूलाई। मानौँ कि यो संविधान सभा चाहिँ एकदमबाट चाहिँ जुन आएको संविधान हो एकदम सजिलैसँग एकदम नर्मल टाइममा त आएको त होइन नि त। प्रथम संविधान सभाले संविधानै जारी गर्न सकिकन भङ्ग भएको, फेरि दोस्रो संविधान सभापछि संविधान हामीले चाहिँ जारी गरेको हो नि त। र फेरि चाहिँ संविधान सभा कम्युनिस्टदेखि लिएर एक्सट्रिम लेफ्टिस्टदेखि लिएर सबै थियो नि त। माओवादीदेखि लिएर एमालेदेखि लिएर विभिन्न भनौँ न अब काङ्ग्रेसदेखि लिएर सबै थियो नि त। तर मिलाएर चाहिँ गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ यो नर्मल टाइममा जाँदाखेरि कहिले काहीँ भन्छ कस्तो संविधान बनाएको तिमीहरूले भनेर। अरे बाबा समय नै त्यस्तै थियो, कम्प्रोमाइजिङ डकुमेन्ट हो भनेर त सबैलाई थाहा छ नि त। यहाँ चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसले मात्रै भनेको सबै चिज पनि छैन, केही चिज छ। माओवादीले चाहिँ भनेको सबै छैन, केही छ। एमाले भनेको पनि सबै छैन, अलिअलि छ। सबैलाई मिलाएर संविधान जारी गर्नलाई कतिको गाह्रो हो। तर अब अहिलेको यो चाहिँ पोजिटिभ एस्पेक्ट के हो भन्दाखेरि यो चाहिँ जब अब पार्लियामेन्ट रिइन्स्टेट भइसकेपछि एउटा चाहिँ विधिवत प्रोसिजियरमा त नेपालको पोलिटिक्स त जाने भयो नि, त्यो एउटा चाहिँ मैले चाहिँ एकदम राम्रो पक्ष चाहिँ मैले चाहिँ देखेको छु। अब पार्लियामेन्टभित्रको एक्सर्साइजबाट अब गभर्मेन्ट फर्मेसन हुनसक्छ भने हुन्छ। अब फर्मेसनै हुन नसकेको खण्डमा धारा 76 को 7 बमोजिम फेरि के गर्नुपर्छ त्यो त छँदैछ नि। तर अहिले चाहिँ के हो भन्दाखेरि हाउस रिइन्स्टेट भएको छ, डेमोक्रेटिक सिस्टम जोगिएको छ, संविधान चाहिँ जीवन्त छ। नत्र त असंवैधानिक हो भनेर नबनेको भए त कन्स्टिट्युसनै जाने बेर थिएन नि त, गइसकेको हो नि त। त्यो कारणले गर्दाखेरि अब नेपालको पोलिटिक्स मैले भने यो कन्स्टिट्युसनमा पनि जसले कमेन्ट गर्छ यो भएन त्यो भएन भनेर, के भएन त त्यसमा चाहिँ छलफल गरेर यो कन्स्टिट्युसन त एउटा चाहिँ के हो भन्दाखेरि जीवन्त दस्तावेज हो नि त, त्यो लिभिङ डकुमेन्ट। समयको माग बमोजिम कुनै धारामा त्यसमा चाहिँ सोभरेनिटी ब्याक पिपुलमा चाहिँ सोभरेनिटी लाइ गर्छ, नेसनको सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी ब्याक, अरू सबैमा त के हो भन्दाखेरि संशोधन गर्ने विधि प्रक्रियाबाट जाने त्यो छँदैछ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ मैले भने नि यो चाहिँ रेस्टोर भएकोमा आफू फेरि संसद भएर खुसी भएको होइन कि यो चाहिँ कन्स्टिट्युसन चाहिँ जोग्यो, सिस्टम चाहिँ अब ट्र्याकमा जाने भयो भन्ने चाहिँ मलाई चाहिँ खुसी लागेको छ। र अब मैले अघि भने नि क्यारेक्टर लस एभ्रिथिङ लस भनेपछि त अब के भन्ने भने अब यो नैतिकताको त न पनि छैन, केही छैन, मतलबै छैन। त्यत्रो गर्न नहुने काम गरेको छ, तिमीले अवैधानिक गरेको छ भने त्यही पनि 10 वर्ष बसिरहेको छ प्रधानमन्त्री। अब के भन्ने 5 वर्षको लागि दिएको म्यान्डेट आफै नेपाल कम्युनिस्ट पार्टी यो अफसरलाई त एउटा चाहिँ के छ भन्दाखेरि राम्रो काम गरेर चाहिँ देखाउनु पर्नेमा के कम्युनिस्टले चाहिँ राम्रो काम गरेर देखाउन सक्यो त? भाषण त धेरै दिएको थियो नि त, स्थिरता दिन्छु भनेको खोइ स्थिरता यही हो, समृद्धि दिन्छु भनेको खोइ विकास निर्माणमा चाहिँ विकासको बजेटको चाहिँ मुस्किलले चाहिँ के हो भन्दाखेरि डबल डिजिटमा चाहिँ पुग्नलाई मुस्किल भइरहेछ। जहाँ यो भइरहेको छ त्यहाँ चाहिँ के हो भन्दाखेरि रुल्स रेगुलेसन फलो नगरिकन
यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ आर्थिक यो चाहिँ चलखेल चाहिँ यो चाहिँ सरकारले गरेको कारणले गर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो, प्राइम मिनिस्टर लगायत नेपालको गभर्नमेन्ट करप्सनको उसमा चाहिँ एकदम नराम्रो चाहिँ रिपोर्ट त आएको छ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिले त सोसाइटी समाजले चाहिँ के चाहन्छ त भन्दाखेरि हरेकको जीवन चाहिँ अधिकारको कुरा गर्दाखेरि सङ्घर्ष गऱ्यौँ, सब गऱ्यौँ, यो हामीले त सब अधिकार मात्रै भएर हुन्छ, हाम्रो चाहिँ जीवन अलिक सहज हुनुपर्छ भन्ने चाहिँ सबैको चाहना छ। नेपालको हरेकको चाहिँ के हो भन्दाखेरि जनजीविका चाहिँ अलिक सहज होस् भन्ने चाहिँ इच्छा चाहिँ हरेक नेपालीले चाहिँ गरिरहेको छ। अब त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुको लागि, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अब चाहिँ कस्तो भन्दाखेरि गभर्नमेन्ट पनि र त्यसमा पनि विशेष गरेर लिड गर्ने मेरो त थ्योरी म यो चाहिँ म आज सेयर गर्न चाहन्छु तपाईँहरूसँग। हरेक सङ्घ संस्थाको चाहिँ के हो, नम्बर 1 म्यान जस्तो हुन्छ त्यस्तै हुन्छ त्यो संस्था। चाहे मेडिकलको कुरा गर्नुहोस्, तपाईँले चाहिँ चाहे जर्नलिजममा कुरा गर्नुहोस्, हरेक सेक्टरमा चाहिँ कुरा गर्नुहोस्, अध्यक्ष राम्रो भयो, नम्बर 1 म्यान राम्रो हो भने राम्रो चल्छ। अब नम्बर 1 म्यानै त्यस्तै खालको छ भने नम्बर 2, 3, 4 राम्रो भएर पनि काम लाग्दैन है। नेपालको कन्टेक्स्टमा के हो भने प्रेसिडेन्ट पनि त राम्रो हुनु पर्यो नि त। खोइ त प्रेसिडेन्टले ड्युटी पुरो निर्वाह गर्न सक्यो? संविधानको चाहिँ संरक्षकले संविधान मिच्ला भनेर थाहा पाउँदै हुन्छ भनेर चाहिँ रबर स्ट्याम्प गर्ने प्रेसिडेन्टको के कुरा गर्ने, प्रधानमन्त्रीको के कुरा गर्ने? म भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि सहन्न भनेर भन्थे, दायाँ बायाँ सबै ठाउँमा भ्रष्टाचारी बाहेक अरू कोही छैन। र मेन कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो त भन्दाखेरि अब हामीहरूले चाहिँ यो पोलिटिक्सलाई चाहिँ एकदम यो फेरि पनि भन्छ राजनीति यस्तै हो, यो बेकारको भनेर भन्छ, तर राजनीति ठिक नभइकन अरू कुनै पनि ठिक हुँदैन, देशै ठिक हुन्थ्यो। देशको पोलिटिक्स चाहिँ ठिक ठाउँमा चाहिँ नआएसम्म अरू कुनै सेक्टर पनि राम्रो हुँदैन है। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ फेरि पनि आज 46 सालको चाहिँ यो जुन मुभमेन्टको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको उहाँको चाहिँ भनेको कुरा यो खुला मञ्चमा उहाँले भन्नुभयो, जनआन्दोलन सफल भयो। उहाँले के भन्नुभयो भन्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नको लागि नेपालमा अब चाहिँ आर्थिक क्रान्तिको आवश्यकता छ भनेर चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ अहिले पनि त्यत्तिकै दरकार छ। र चाहिँ अब हामीले चाहिँ आर्थिक क्रान्ति चाहिँ अगाडि बढाउनुको लागि यो चाहिँ हाम्रो होल सोल चाहिँ के हो भन्दाखेरि ध्यान चाहिँ फोकसिङ गरेर यो इकोनोमिक रेभोल्युसनमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि वातावरण बनाएर पिपलको चाहिँ हरेक नेपालीको यो जीवन र जीविकोपार्जन सहज हुने गरिकन अब हामीले चाहिँ अगाडि लग्यौँ भने यो पोलिटिक्सको त्यसमा चाहिँ सबैले चाहिँ अनि राम्रो गर्यो भन्ने होला होइन। त्यो कारणले गर्दाखेरि अब कुरा गरेर म पनि फेरि चाहिँ मेरो पिताजीको कस्तो बानी थियो भने उहाँ घन्टौँ लामो बोल्न सक्थ्यो। हामी त अझ कस्तो गर्थ्यौँ भन्दाखेरि उहाँले भाषण सुरु गरिसकेपछि हामी त फिल्म हेरेर फर्किँदाखेरि पनि उहाँ बोलिरहेको अनि लामो अब केही नभए पनि हिङ त हुन्छ नि, तर म चाहिँ आज चाहिँ कन्ट्रोल गर्छु किन भन्दाखेरि लामो कार्यक्रम एकदम लामो हो। मलाई चाहिँ फेरि चाहिँ कस्तो भन्दाखेरि म इन्टरमिडिएट फास्टिङमा छु है, अघि कुरा भयो नि त। अब त्यही हो 16 आवर्स कि अहिले मेरो 18-20 आवर्स भइसक्यो फास्टिङमा बसिरह है। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ मैले यो जुन टाइम यहाँ चाहिँ स्पेन्ड गरेको छु एकदम यो चाहिँ के हो भन्दाखेरि भ्यालुएबल टाइममा चाहिँ मैले चाहिँ बिताएको छु।